नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बजेट कार्यान्वयनबारे शङ्का नगर्न अर्थमन्त्री विष्णु पौडेलले गरेको आग्रहबारे चर्चा गर्नेछौँ। हरेक वर्ष बजेट भाषण सकिएपछि सबैको एउटै स्वर हुन्छ, कार्यान्वयन खोइ भनेर। तर यसको जवाफ जहिले पनि एउटै हुन्छ, कार्यान्वयन पक्ष फितलो भयो भनेर। शनिबार आर्थिक वर्ष 2078-79 को बजेट 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरिएका अर्थमन्त्री विष्णु पौडेलले बजेट कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरे। उनले आइतबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरेर कार्यान्वयनमा शङ्का नगर्न आग्रह गरेका हुन्। यो बजेट संविधान अनुसार नै आएकाले बजेट पूर्ण रूपमा कार्यान्वयन हुने र सस्तो लोकप्रियताका लागि बजेट नल्याइएको दाबी समेत गरे। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको दाबी गरे। यो बजेट केवल सुनाउनका लागि होइन, कार्यान्वयन गर्नका लागि बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको हो भन्नेमा विश्वस्त हुन उनले आग्रह गरे। कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्थ्यो र त्यसै अनुरूप बजेट केन्द्रित गरिएको उनको तर्क छ। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि प्रस्तुत गरिएका योजना, कार्यक्रम कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उनले तर्क गरे। सरकारले बजेट प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गर्न पाउँदैन। बजेट प्रस्तुत गर्न मिल्छ, बजेट प्रस्तुत गर्न मिल्दैन। बजेट प्रस्तुत गर्ने विषय संविधान सम्मत छ, संविधान सम्मत छैन। बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैन थियो, पन्छिनु हुँदैन थियो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र लिएर आउनु पर्दथ्यो। योभन्दा अर्को विकल्प, संवैधानिक विकल्प हामीसँग थिएन। सँगसँगै म यो पनि राख्न चाहन्छु, यस्तो सङ्कटको घडीमा हामीले चाहिँ बजेट लिएर नआउने अथवा काम चलाउ बजेट लिएर आउने भन्ने खालका जुन टिप्पणीहरू भएका छन् यो टिप्पणी वास्तवमा जनता र राष्ट्रका ज्वलन्त समस्याहरूको
परिप्रेक्ष्यमा हेर्ने हो भने त्यस दृष्टिकोणले पनि यो उपयुक्त हुन सक्दैन भन्ने मलाई लाग्दछ। मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको बताए। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता समेत उनले जनाए। र हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा यो बजेट केन्द्रित भएको छ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण योजनाका साथमा बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। र कार्यान्वयनको सन्दर्भमा म दोहोऱ्याएर भन्छु यो सरकारले यो बजेट कार्यान्वयन गर्छ। मन्त्री पौडेलले सोमबारदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताए। यो सरकारले बजेट कार्यान्वयन गर्छ, यसमा दुविधा राख्नुपर्ने छैन उनले भने। मैले यहाँहरू मार्फत भन्न चाहन्छु हामी हिजो बजेट प्रस्तुत गरेका छौँ, आज यहाँहरूसँग छलफलमा सहभागी भएका छौँ। भोलिदेखि नै अलग अलग मन्त्रालयसँग सम्बन्धित योजनाहरूका बारेमा, कार्यक्रमहरूका बारेमा, कार्यान्वयनको के भनेदेखि विषयमा अर्थ मन्त्रालयसँग जुन दृष्टिकोण छ, जुन प्रस्ताव छ त्यसका आधारमा हामी सबै मन्त्रालयहरूसँग अलग अलग ढङ्गले छलफल गर्दै कार्यान्वयनको एउटा चाहिँ अभियानलाई तीव्रता दिएर अगाडि बढ्छौँ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मुख्य रूपले आज जसरी सिङ्गो विश्व समुदाय कोभिड-19 को प्रकोपबाट आक्रान्त छ, त्यसका विरुद्ध विश्व समुदाय लडिरहेको छ, नेपाल पनि त्यसका विरुद्धमा लडिरहेको छ। यो बजेटले मुख्य रूपले कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारका विषयमा केन्द्रित हुनुपर्दथ्यो, त्यसै गरी हामी यसमा केन्द्रित भएका छौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो अहिले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्ने सन्दर्भमा रोकथामको, उपचारको, नियन्त्रण र उपचारको सन्दर्भमा यो बजेट केन्द्रित भएको छ। हामी रोकथाम, उपचार र नियन्त्रणका सन्दर्भमा जे जस्ता कार्यक्रमहरू प्रस्तुत गरेका छौँ, योजनाहरू प्रस्तुत गरेका छौँ, ती चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ। र सँगसँगै हाम्रा सामनेमा अर्को एउटा महत्त्वपूर्ण अभिभार आएको छ कि खोपको शीघ्र प्रबन्ध गरेर हामीले चाहिँ आम नागरिकको जीवन रक्षालाई सुनिश्चित गर्ने त्यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हाम्रो काँधमा आएको छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ, हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु। अर्थमन्त्री पौडेलले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने बताए। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष ढङ्गले सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिनेछ। निर्वाचनका लागि यथेष्ट महत्त्व दिएर आवश्यक बजेट विनियोजन गरिएको मन्त्री पौडेलको भनाइ छ। खास गरिकन यो सरकार चुनावी सरकार हो, त्यस कारणले भन्ने कोणबाट चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता कता सुने मैले, तर त्यस्तो होइन। स्वाभाविक रूपमा
यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभावकका रूपमा हाम्रा सामने उपस्थित भएकै छ। यो निर्वाचन आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। निर्वाचन लोकतन्त्रको प्राण हो, निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतान्त्रिक ढङ्गले मात्रै मुलुकमा कसैले पनि शासन सत्तामा पुग्छ, शासन सत्तामा टिक्छ, शासन सत्ता सञ्चालन गर्छ भने केवल लोकतान्त्रिक प्रणालीका आधारमा मात्रै त्यो सम्भव छ भन्ने हाम्रो जुन संवैधानिक प्रबन्ध छ त्यस अनुरूप नै अगाडि बढ्नका निम्ति सरकार प्रतिबद्ध छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सरकारले महामारी नबिर्सेको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रमका साथमा बजेट आएको अर्थमन्त्री पौडेलको दाबी छ। खोप लगाएपछि अर्थतन्त्र चलायमान हुने र पुरानै लयमा फर्कने विश्वासका साथ राजस्वको लक्ष्यहरू निर्धारण गरिएको उनको भनाइ छ। अर्थमन्त्री पौडेलले मतदाता प्रभावित पार्न नभई अभिभारा पूरा गर्न बजेट ल्याइएको दाबी गरे। संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर सरकार सत्तामा नआएको र प्राप्त भएको जनादेश खण्डित पनि नभएको भन्दै उनले चुनावपछि पनि जनताको विश्वास जित्ने अधिकार अन्य दललाई जस्तै सत्तारूढ दललाई पनि रहेको तर्क गरे। उनले बजेटले वर्तमान चुनौतीलाई बुझेको, देखेको र सम्बोधनका लागि आवश्यक नीति र कार्यक्रम तथा योजनाका साथ आएकाले कार्यान्वयन गरिने र बजेटमा निर्धारण गरिएका लक्ष्यहरू पनि हासिल गर्ने जिकिर गरे। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै कामचलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्ने गरेको भन्दै उनले संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको दाबी गरे। सरकारले मतदाता प्रभावित गर्नका लागि होइन, सरकारले आफ्नो अभिभारा पूरा गर्नका लागि यो बजेट ल्याएको हो। यो बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाफदेही छ, यो सरकार जनताप्रति जवाफदेही छ, जनताप्रति राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ र यो जनताप्रति जवाबदेही भएको नाताले हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले म यो कुरा स्पष्ट गर्न चाहन्छु। हो, अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट शनिबार सार्वजनिक गरेका थिए। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 47 अर्ब 57 करोड विनियोजन गरिएको छ। कुल विनियोजन मध्ये चालुतर्फ रु 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 41.2%, पुँजीगत तर्फ रु 3 खर्ब 74 अर्ब 36 करोड अर्थात् 22.7%, वित्तीय व्यवस्थापन तर्फ रु 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% रहेको छ। वित्तीय हस्तान्तरण तर्फ विनियोजित बजेट मध्ये चालु खर्चमा समानीकरण अनुदान सहित रु 3 खर्ब 25 अर्ब 74 करोड अर्थात् 84.2% र पुँजीगत तर्फ रु 60 अर्ब 97 करोड अर्थात् 15.8% रहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा बजेट कार्यान्वयनबारे शङ्का नगर्न अर्थमन्त्री विष्णु पौडेलले गरेको आग्रहबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।